काशीका यो के अरे पछाडिको स्विमिङ हो स्विमिङ खेल्ने हैन स्विमिङ खेल त मजा आउँछ स्विमिङ खेल्न मजा आउँछ स्विमिङ है ल आउ जा माथि जाम स्विमिङ यता जाने हैन पानीमा छप्लङ छप्लङ यति यति डुब्ने हैन त्यो भ्यात्लुङ बेरिन्छ अरे जुका पो हुन्छ अरे त उ आएर उ भ्यात्लुङ उ आएर त्यो के हो हेर त यो भ्यात्लुङ यो जुका हो त्यो देख्यौ यसले खान्छ जुका हो क्या टोक्छ रगत खान्छ यसले त ए त्यो देख्यौ म त मार्न सक्दिनँ मैले छोएर होला नि पुरा डुबान भएको छ घरहरू डुबिरहेको छ के भएर चाहिँ अघि मान्छे थुप्रो जम्ने भेला भइरहेको हो ब्लॉक साइकिल स्टैंड सबै माछा त बाहिर छ त नि यसलाई हुन्छ माछा हेर किन भाग्छ यो ठुलो गहिरोबाट किन भाग्छ के त्यसपछि छ कहाँ खोला ए हस्पिटल यो फर्निचर चाहिँ डुबानमा परेछ हिजो योभन्दा राति पानी धेरै थियो भने डुबान हरियाली के थियो अरे तिमीले यो धान डुबान हुँदा प्रदेश सरकारले के गरेको हुन्थ्यो अरे भन न त्यसरी नकाटेको भए यदि तिमी चाहिँ प्रदेश सरकारको उयो भएको के गर्ने होला न यति बेला सबले गाह्रो हुन्छ अन्त अब शब्द कृषि गर्छ कुन चाहिँ अब उचित हुन्छ त्यो कृषि चाहिँ गर्दैन निकालेको परेन त्यो र यो मितेरी पुल तपाईँले देख्न सक्नुहुन्न ल म हल्का त्यहाँ गएर आइहाल्छु ल तपाईँ तिमी पनि आऊ न यार त्यहीँ त हो 2 पाइलाको यो तत्रा जाने गाडी हो यो चाहिँ मितेरी पुल हो लोकल एरियाबाट आएको पानीहरू त्यो अगाडि देखिरहेको चाहिँ हाम्रो सोमबार सरले भन्नुभएको यहाँनिर स्विमिङ खेल्न चाहिँ मजा चाहिँ हुन्थ्यो होला तर के गर्ने यस्तो फोहोर पानीमा टोयलेट पनि यहीँ आएको हुँदैन होला होइन तल देखिरहेको पुल चाहिँ हाइवे हो पूर्व पश्चिम हाइवे ठ्याक्कै मैले हेरेर भनिदिएको म भनिदिन्छु अब म चाहिँ प्रदेश सरकार भएको है के गर्थेँ भने धानमा डुबान परेकोहरूलाई
भन्नु न ल तपाईँ के गर्न सक्नुहुन्छ कपाल ठिक देखेछ एकदम ओके म प्रदेश सरकारको ठाउँमा भएको भए मैले चाहिँ अहिलेको किसानहरूलाई चाहिँ उनीहरूको धानलाई चाहिँ सबैभन्दा पहिला ड्राई गर्थेँ र अनि स्टकमा भएको जस्तो चाहिँ डेट हुन्छ 6 महिनासम्म डेट भएको चामलहरूलाई चाहिँ रोपेर होल्ड गर्न लाएर तिनीहरूलाई चाहिँ राखेर त्यसलाई नबेच्नु भनेर अनि यो अहिले पानीले भिजेको धानलाई चाहिँ त्यो खाना मिल्छ सुकाएर अहिले नै खायो भने हुन्छ पछि खायो भने चाहिँ बिग्रिन्छ त्यही भएर त्यसलाई चाहिँ छिटो छिटो बेचेर सुपर मार्केटहरूमा सबै ठाउँमा बेचेर चाहिँ अनि त्यो किसानहरूलाई उठान गर्थे भन्ने मलाई लाग्छ आई लभ किसान अनि जसको कारणले चाहिँ हामी अहिलेसम्म खाइरहेको छौँ किसान नहुने हो भने चाहिँ हामीले खाना पाउने थिएनौँ सो वी हेभ टु डु फर अरे सही बात तर मिले छ जाँदैछौँ नाइडा फल्स नाइडा हाम्रो ढुङ्गाको नाइडा फल्स ओ यताबाट पो आउँदो रहेछ यो यताबाट र उताबाट आउँछ पानी र यता बगेर जान्छ तिमीले पहिरो पनि कहाँ गर्छ भन्थ्यौ र ए बाबाहरू झन् खतरा मान्छे छन् जय मस्ती कहाँ रेकर्डै भरेन ओके हामी आफ्नो मोडको स्विचलाई अन गरेर हामी हाइवेमा छौँ यो हाइवेमा यहाँको धान राम्रो गरेको यताको यताको हरियो छ त्यो अरूको बेल केही नै हुँदैन दुकान परेको छ दुकान गाडी हो यहाँ दुकान परेको छ हावाले सुन्नु त सुनेको छैन होला हाम्रो माइक चाहिँ राम्रो छैन उयो प्रिपेरिङ फर माइक एकदिन यस्तो दिन आएको पनि म माइकलाई सेटअप गर्छु एक्सन दिएको क्या मैले जानै देखि हामी एकछिन 10 मिनटको भिडियो बनाउनलाई निक्लेका छौँ होला होला भाइ 7 मिनटको टाढा पनि जान्छ 7 मिनट होइन 7 मिनट पनि म आएको थिइनँ भन्छ अब के गर्नु अर्को ठाउँमा माछा मारिदेखि हामीले बसेर हुन्छ ल यो ट्र्याक्टर ड्राइभरले चाहिँ अलिकति वास्ता गरेर काटेको हुन्थ्यो झन्डै बस्ने ठोकिदियो गल्ती ओ यहाँ दुकान माई गड पछाडि हाम्रो एम्बुलेन्स आउँदै हुनुहुन्छ एम्बुलेन्सलाई चाहिँ अलवेज छोडिदिनुपर्छ यहाँपारि सब दुबान भएको रहेछ सब छोडिदिनु ओ म अघि बिहान चाहिँ उठेर हामी आउनुपर्ने रहेछ यता तिमीले गरेर खत्तम हो नि हौ तरिका हो मात्र गर्दै रहेछ भाइ यहाँनिर भएर 6 किलोमिटर उता पनि जाँदैन भने कति अल्छी हो यो भाइ कति आफ्नो देशलाई प्रेम नगर्ने हो यो भाइ देश प्रेमी भनेको यस्तो हुन्छ क्रममा ठिकै भाइ भविष्य बनाउँदैछ यो घर दुकान पनि छ यो
के गर्ने ड्रोनको ब्याट्री हाम्रो 32 गएसँगै यहीँ कहीँ यस्तो डुबेको ठाउँमा योभन्दा मेटेका फुल हो यो एकदम राम्रो फुटेको बिग्रेको घरकाको परिवार बिग्रेको त सबै हेर्न चाहिहाल्छ नि मान्छे कति लोभी भइ हेर्छन् तर त्यो चाहिँ गलत हो फल्नाको परिवार राम घुमिसक्यो अरे अब यहाँ चाहिँ अब श्याम धुनी होला यहाँ रामलाई धुनी यहाँ श्यामलाई धुनी मधेसमा यो चाहिँ जस्ट अब चाहिँ सिद्धिसकेको होला तर डुबान चाहिँ भइरहेको छ हामी स्टिल अगाडि जाँदैछौँ हाम्रो यात्रा केही समय 10 मिनटको यात्रा हो के अरे कति मिनटसम्म जान्छ यो के फ्याक्ट्री हो काम गर्ने मान्छेहरू बाहिर माछा मार्दैछ काम गर्नु छोडेर ओहो बल्छी यत्रोले चाहिँ उल्लु भइरहेको छ त पर्छ होला त गरेन यतापट्टि भेडा बाख्रा ओइ 3 जना हामी सुनसरी खोलामा आएका छौँ अब टपिक चेन्ज गरेका छौँ खोलाको विषयमा बोल्न गइरहेका छौँ यो खोलामा यहाँ के भन्छ केरा बगेर आएको अवस्था छ बाइक चोरी त हुँदैन नि बाइक चोरी त हुँदैन नि लाग्छु ओइ तर यो त भत्किन आँटेको छ नि यो चाहिँ सप्तकोशी होइन बाढी आएछ रे बारीपट्टि पुलिस छ रे ए 3 जनालाई पक्रिदिए यहाँदेखि यता सुनसरी होइन यहाँदेखि यता सुनसरी यो बाइकमा 3 जना छ कि 2 जना छ बाइकमा यता 70 कि यता 70 यो 70 पर्छ अनि सुनसरी खोला होइन के भन्नुहुन्छ हो सुनसरी खोला हो दसैँ सिद्धि हो क्या महँगो हो नि मार्छ नै मर्छ नै रातो छ कोही त नि कसले झिके त मान्छे आयो नि तलै छ यतापट्टिको सानो छ माछा त यस्तो त सिद्रामा छ मेला रहेछ नि त मेला त्यो भाइले पनि तरकिप लागेको तरकिप घरबाट आएको घरको टोयलेटको पानी यो रुखै भत्किहाल्यो टोयलेटको पानी सानी सब है टोक्ना छ